मुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै लघु वाक्य वृत्ति नामक यो वेदान्त प्रकरण ग्रन्थको आजको विषयलाई प्रस्तुत गरिन्छ। यो भन्दा पहिला अत्यन्त महत्त्वपूर्ण विषयका सम्बन्धमा यहाँनिर विचार गरेको थियो, जसमा चाहिँ कसरी साधना गर्ने, ब्रह्मचिन्तन कसरी गर्ने, आत्मचिन्तन कसरी गर्ने भन्ने सम्बन्धमा बताइएको थियो, जसमा हाम्रा मनमा अनेक प्रकारका वृत्तिहरू उत्पन्न हुन्छन्। मनमा जो वृत्ति उत्पन्न हुन्छन्, जुन प्रकारको संकल्प विचारहरू उत्पन्न हुन्छन्, अनेक प्रकारका वृत्ति उत्पन्न हुन्छन् मनमा। मालिन्यो बाटामा गइँदैछ, जाँदाखेरि एउटा हिमालय देख्यो भनेदेखि त्यो हिमालयमय वृत्ति उत्पन्न हुन्छ। त्यो हिमालयको एउटा छवि, एउटा इमेज उत्पन्न हुन्छ त्यति बेला। र त्यो आफ्नो हृदयमा जो चैतन्य छ, कन्सियसनेस हो, त्यसमा चाहिँ त्यो हिमालयमा पनि कन्सियसनेस छ, त्यसमा चैतन्य त्यसमा पनि छ, जसलाई विषय अवतीर्ण चैतन्य भनिन्छ। र त्यति बेला एउटा वृत्ति उत्पन्न हुन्छ, जो चाहिँ हिमालय यस्तो प्रकारको वृत्ति उत्पन्न हुन्छ, त्यो पनि त्यहाँ पनि कन्सियसनेस हुन्छ। र हो त्यति बेला मैले हिमालयलाई जाने यस्तो प्रकारको एउटा वृत्ति उत्पन्न हुन्छ। मैले हिमालय देखेँ, मैले पर्वतलाई देखेँ, यस्तो प्रकारको एउटा वृत्ति उत्पन्न हुन्छ। त्यस्तै प्रकारले अलि अगाडि गयो, कुनै गाई देखियो, त्यो गौमय वृत्ति उत्पन्न हुन्छ। त्यस्तै प्रकारले अलिक पछितिर पुग्दाखेरि मृग देखियो भने मृगमय वृत्ति उत्पन्न हुन्छ। जो देखिन्छ, इन्द्रियद्वारा जुन विषयका साथमा सम्बन्ध हुन्छ, जुन विषयका साथमा चक्षु इन्द्रिय आँखाको सम्बन्ध हुन्छ, त्यति बेला मनमा एक प्रकारको वृत्ति उत्पन्न हुन्छ। कोही रुँदै गरेको सुन्यो भने, देखियो भने पनि त्यही अनुसारको वृत्ति उत्पन्न हुन्छ। जहाँ खुसियाली मनाएको देखियो भने त्यही अनुसारको वृत्ति उत्पन्न हुन्छ। यस्ता प्रकारले हाम्रो मन अनेक प्रकारका वृत्तिहरूले युक्त हुन्छ, उत्पन्न हुँदै पस्चाउँदै चलिरहन्छ। यस्ता प्रकारले जस्तै प्रकारले पानीमा फोका उत्पन्न हुन्छन्। पानीमा मात्र एउटा धारो चुहिरहेको छ भने त्यसमा त्यो धारो हुँदै जाँदा त्यो झर्नाबाट फिज उत्पन्न हुन्छन्। उत्पन्न हुँदै फुट्दै, उत्पन्न हुँदै फुट्दै, उत्पन्न हुँदै फुट्दै गरेर अनेक प्रकारका ती पानीका फिजहरू, त्यसमा फिज उत्पन्न हुन्छ। त्यसमा सेतो सेतो फिज उत्पन्न हुन्छ, त्यतिकै हराउँछ, उत्पन्न हुँदै त्यो कन्टिन्यू पानी नै बगिरहन्छ। त्यहाँनिर त्यो फिज पनि उत्पन्न हुँदै नष्ट हुँदै गर्छ। त्यस्तै प्रकारले हाम्रा मनमा पनि जे देखिन्छ, जे सुनिन्छ, ती देखिएका विषयहरूबाट प्रत्येक देखेका विषयको अनुसार वृत्ति उत्पन्न हुँदै अस्ताउँदै गर्दछन्। तर अब के छ त भन्दा एकै पल्टमा दुईटा वृत्ति उत्पन्न हुँदैन। एक खेपमा एउटा वृत्ति उत्पन्न हुन्छ, त्यो नष्ट हुन्छ, फेरि अर्को उत्पन्न हुन्छ, त्यो नष्ट हुन्छ, फेरि अर्को उत्पन्न हुन्छ। मनमा यस्ता प्रकारले अनेक प्रकारका वृत्तिहरू उत्पन्न हुँदै अस्ताउँदै नष्ट हुँदै गर्दछन्। अब त्यो वृत्तिको एउटा ग्याप हुन्छ। त्यो एउटा वृत्ति उत्पन्न भएर अर्को वृत्ति उत्पन्न हुनुभन्दा पहिला एउटा छोटो ग्याप हुन्छ, छोटो त्यसमा विश्राम हुन्छ, एउटा छोटो ब्रेक हुन्छ त्यसमा। जस्तो प्रकारले हामीले सास फेर्छौँ, सास फेर्दाखेरि एउटा सास बाहिर जान्छ, पुगेर बाहिर गएर केही क्षण रोकेर मात्रै त्यो सास फेरि अर्को सास हामीले लिँदछौँ। फेरि भित्र हृदयमा पुग्दछ, हृदयमा पुगेपछि एकछिन रोकेर त्यहाँबाट फेरि त्यो सास अर्को बाहिर आउँदछ। यस्तो प्रकारले चल्दछ। त्यो एउटा गएर अर्को लिनुभन्दा पहिला छोटो एउटा ब्रेक हुन्छ। भित्र पुगेर पनि केही समय त्यसमा भित्र पुगिसकेर फेरि अर्को सास लिँदा त्यो सास बाहिर निस्किँदा एउटा छोटो ब्रेक हुन्छ। त्यस्तै प्रकारले वृत्तिमा पनि एउटा वृत्ति उत्पन्न हुन्छ। अब त्यो वृत्ति उत्पन्न भइसकेपछि अब अर्को वृत्ति हुनुभन्दा पहिला छोटो ब्रेक हुन्छ, एउटा छोटो विराम हुन्छ त्यसमा। हो त विराम जो छ, हो त विरामलाई बढाउँदै बढाउँदै लानु पर्दछ। जो साक्षी भावले विटनेस भएर त्यो विचारहरूमाथि दृष्टि राख्न थालेपछि विचारहरू डेली प्रतिदिन गर्दै गएपछि कम्ती हुन थाल्दछ। तर एउटा कुरो ख्याल राख्नु पर्दछ,
कि विचारहरू उत्पन्न भइरहन्छन् मनमा, त्यो विचार उत्पन्न हुँदा त्यो विचारको विटनेस बन्नु पर्दछ। विचारसँग एकदमै एट्याच हुनु हुँदैन, विचारको विटनेस बन्नु पर्दछ। विचार जो उत्पन्न हुन्छ, जो वृत्ति उत्पन्न हुन्छ, त्यसको विटनेस बन्नु पर्दछ। त्यो विचारको पछाडि दौडिनु हुँदैन। फर इक्जाम्पल मानिलिउँ, अब एउटा विचार आयो मनमा कि लड्डु खाने विचार आयो, मनमा लड्डु खाने विचार आउने बित्तिकै मनुष्य लड्डु खोज्न जाँदछ। जुलबी खाने विचार उत्पन्न भयो भने जुलबीतिर भाग्छ, सम्पत्ति कमाउने विचार उत्पन्न भयो भने सम्पत्ति खोज्नुतिर लागिहाल्छ। प्रत्येक मनमा उठ्ने विचारहरूलाई महत्त्व दिएर, त्यसलाई इम्पोर्टेन्स दिएर त्यसका पछाडि दौडिन्छ मनुष्य। त्यो आवश्यकता छ या छैन यो कुरो विचार गर्दै, त्यो विचारका पछाडि दौडिनु हुँदाखेरि मनुष्यले कहिल्यै पनि ती विचारहरू पुरा पनि हुँदैनन्, नयाँ नयाँ उत्पन्न भइरहन्छन्। आज एउटा विचार आयो, एकछिनमा अर्को विचार छ, एकछिनमा अर्को विचार छ, राम्रा विचार पनि आउँछन्, नराम्रा विचार पनि आउँछन्। अनेक प्रकारका विचारहरू मनमा उत्पन्न भइरहन्छन्। ती विचारहरू, प्रत्येक विचारका पछाडि दौडेर मनुष्यले आफ्नो जीवनलाई बिताउँदछ। अन्तिममा गएर केही पनि पाउँदैन, सबै खाली हाल्छ। बिल्डिङ बनाउने विचार आयो, ठुलो गाडी, एकदमै राम्रो गाडी चाहियो, त्यस्तो विचार आयो। त्यसै प्रकारले कहीँ घुम्ने विचार आयो, कहीँ फोटो खिच्ने विचार आयो। यस्ता प्रकारका विचारहरू, प्रत्येक विचारहरू उत्पन्न भइरहन्छन्, नष्ट भइरहन्छन्। तर ती प्रत्येक विचारमा एउटा विचार उत्पन्न भएर अर्को विचार उत्पन्न हुनुभन्दा पहिला एउटा सानो विराम हुन्छ, एउटा सानो ब्रेक हुन्छ, त्यसमा एउटा कम्युनिकेसन हुन्छ। एउटा विचार र अर्को विचारको बिचमा सानो ग्याप हुन्छ। त्यसमा हो, त्यो सम्पर्क हुन्छ। त्यसमा सम्पर्क छ, कम्युनिकेसन छ त्यसमा, तर अलिकति ग्याप छ, त्यसमा थोरै ग्याप छ। त्यसमा एउटा विचार आउने बित्तिकै अर्को विचार तुरन्त आउँदछ। एउटा विचार उत्पन्न भएर नष्ट हुने बित्तिकै अर्को विचार उत्पन्न भइहाल्छ। त्यसमा ठुलो ग्याप हुँदैन, सानो ग्याप हुन्छ एकदमै। त्यसमा मनो कम्युनिकेसन छ, सम्पर्क छ एकअर्कामा, त्यस्तो हुन्छ। तर वास्तवमा एउटा एकदमै सानो ब्रेक हुन्छ, एकदमै छोटो ब्रेक हुन्छ, सानो विराम हुन्छ। त्यसमा हो, त्यो विराममा त्यति बेला, त्यो विराम भएका बेलामा आफूलाई सेल्फ रियलाइजेसन हुन्छ। त्यति बेला केही हुँदैन, कुनै विचार छैन, निर्विचार हुन्छ। त्यो थोरै भए पनि निर्विचार अवस्थामा हुन्छ। हो, त्यो निर्विचार अवस्थालाई, त्यो निर्विचार विचार एकदमै थटलेस स्टेप जो छ, त्यसमा एउटा थटदेखि अर्को विचार उत्पन्न हुन्छ। तर त्यो थटलेस जुन चाहिँ स्टेप छ त्यसलाई बढाउँदै बढाउँदै लानु पर्दछ र त्यसैलाई अन्तिममा गएर समाधि अवस्थामा पुर्याउन सकिन्छ। मनुष्यहरूको उठ्दछ, बिहान उठ्ने बित्तिकै चिया खाने विचार उत्पन्न भयो, चियाका पछाडि दौड्यो, फेरि एकछिनमा के विचार आयो, फेरि एकछिनमा के विचार आयो। त्यो विचारमा बगेको छ मनुष्य सारा जीवन त्यो विचारमै बगाइरहन्छ, सारा जीवन समाप्त गर्दछ, केही पाउँदैन, अन्तिममा गएर सकिन्छ। तर त्यो विचारलाई तटस्थ भावले, न्युट्रल भएर, त्यसमा विटनेस भएर विचार गरेर, साक्षी भएर विचार गरेर तिनीहरूलाई नष्ट गर्दै हटाउँदै त्यो विचारको जुन चाहिँ ग्याप छ, एउटा विचार उत्पन्न भएर अर्को विचार उत्पन्न हुनुभन्दा पहिलाको जुन ग्याप छ, हो त्यो ग्याप जो छ त्यसलाई, जुन चाहिँ विराम छ, जुन ब्रेक छ, त्यसलाई बढाउँदै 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 लगेर मनुष्यले सेल्फ रियलाइजेसन, एकदमै परम आनन्द, परम शान्तिलाई पाउन सक्दछ। यो विचारलाई यस्तो प्रकारले ब्रह्मचिन्तन, यस्तो प्रकारले साधना गर्नुपर्दछ भनेर बताइएको थियो। अब यसका लागि विवेकता सेवी एकान्तमा बस्नु पर्यो, लघुवासी, थोरै आहार गर्नु पर्यो, यथाभाग बानीलाई जित्न भरिसके मौन बसेर विचारलाई तटस्थ भावले हेर्नु, मौन बस्नु पर्यो। मान छ, मनलाई पनि नियन्त्रण राख्नु पर्यो, मनलाई पनि एकदमै सजग हुनु पर्यो। मनुष्यलाई भाग्ने भगाउने कुरो होइन, जाग्ने जगाउने कुरो होइन। उत्तिष्ठ जाग्रत, उठ जाग, माया मोह यो अहङ्कारदेखि माथि उठ, जाग, एवेरनेसको कुरो गरेको छ यहाँनिर। यसै प्रकारले जागेपछि त्यसलाई तटस्थ भएर जान्नु पर्दछ, जाग्नु पर्यो, जान्नु पर्यो। उत्तिष्ठ जाग्रत प्राप्य, माया मोहदेखि अलि माथि उठ्नु पर्यो, जाग्नु पर्यो, त्यहाँदेखि जान्नु पर्यो। त्यसलाई प्राप्य भएर निभुदछ। कठिन जस्तो लाग्दैछ, तर
प्र्याक्टिस गर्दै गएपछि, अभ्यास गर्दै गएपछि सजिलो हुन्छ। अब यस्ता प्रकारले यहाँनिर साधनाको प्र्याक्टिसको कस्ता प्रकारले ब्रह्मचिन्तन गर्ने भन्ने कुरो संक्षिप्त विधि बताएपछि यहाँ बताउनुहुन्छ, सबै कल्पक जीवोऽयं ब्रह्मस्य निर्विकल्पकम् अहम ब्रह्मेति वाक्येन स्वयमर्थोऽभिधीयते। वेदान्त शास्त्र र गुरुका उपदेश भन्दा पहिला यो सविकल्पक जीव हो भन्ने सामान्य ज्ञान हुने गर्दछ। पहिले वेदान्त सुनेको पनि छैन, गुरुबाट उपदेश पनि दिएको छैन, केही पनि सुनेको छैन, गुरुका मुखारविन्दबाट वेदान्त सुनेकै छैन, तर आस्था छ, विश्वास छ, धर्मप्रति अध्यात्ममा विश्वास छ, आस्था छ भने त्यति बेला मनुष्यलाई सामान्य ज्ञान हुन्छ, सविकल्पक ज्ञान हुन्छ। जीव हो, जीवात्मा छ, जन्मेको एक दिन मरिन्छ, लाने केही पनि छैन, जाने केही पनि छैन, त्यस कारणले धेरै राम्रो काम गर्नु पर्दछ। यी यस्ता प्रकारका सामान्य भावना, सामान्य ज्ञान हुने गर्दछ मनुष्यलाई। जीव छ यस्ता प्रकारको, तर ज्ञान छैन, त्यो जीवको स्वरूप के हो, कस्तो छ त्यो जीव भन्ने कुरो ज्ञान छैन मनुष्यलाई। अब उपदेश पनि सुनेको छैन, वेदान्तको श्रवण पनि गरेको छैन, अरूबाट त यो ज्ञान हुँदैन। अरू लेक्चर सुनेर, हिस्ट्री, केमिस्ट्री, जियोग्राफी पढेर, साइन्स पढेर यी कुरो जान्ने कुरा आउँदैन। यो त केवल वेदान्त वेद्य हो, वेदान्त सुनेर नै यो विषयलाई जान्न सकिन्छ। ब्रह्म ज्ञान वेदान्त नसुनिकन हुँदैन। त्यस कारणले गर्दा यहाँनिर बताउनुहुन्छ, सर्वप्रथम मनुष्यलाई सविकल्पका जीवोऽयं, यो जीव सविकल्पक अर्थात् जीव छ, जीवात्मा छ, यस्तो प्रकारको अनुभव हुन्छ। वेदान्त शास्त्रको सम्यक प्रकारले श्रवण, अब समयमा गएर पूर्वजन्मको धेरै पुण्य भाग्यले गर्दाखेरि वेदान्त सुन्ने पाइयो। हर कसैले त पाउँदैन यो अवसर, यो मौका पाउँदैन, रुचि नै हुँदैन पाए पनि। र पूर्वजन्मको कमाई, पूर्वजन्मको पुण्य भाग्यले गर्दाखेरि वेदान्त सुन्ने अवसर पायो। वेदान्त सुन्ने अवसर पाएपछि सम्यक प्रकारले, राम्रो प्रकारले वेदान्तको श्रवण गरियो, सुन्यो, मनन गरियो, ध्यान पनि गरेपछि त्यति बेला बुझिन्छ ब्रह्म तत्व के हो, जीव के हो, आत्मा तत्व के हो, म को रहेछु भन्ने कुरो जानिन्छ। वेदान्त सुन्दै गएपछि ब्रह्म तत्वको ज्ञान हुन्छ, हु एम आई, म को हो रहेछु भन्ने कुरो ज्ञान हुन्छ। त्यति बेला ब्रह्म चाहिँ निर्विकल्पकम। वेदान्तलाई सुन्दै गएपछि, गुरुका मुखारविन्दबाट उपदेश सुन्दै गएपछि हु एम आई, म को हो रहेछु, म चाहिँ ब्रह्म स्वरूप रहेछु, म शरीर, मन, बुद्धि, इन्द्रिय, प्राण मध्ये केही पनि होइन, म प्राण पनि होइन, शरीर पनि होइन, मन पनि होइन, इन्द्रिय पनि होइन, स्थूल उपाधि हो, स्थूल शरीर पनि होइन, सूक्ष्म उपाधि माने सूक्ष्म शरीर पनि होइन, कारण उपाधि पनि होइन, म चाहिँ साक्षी स्वरूप हो, ब्रह्म स्वरूप हो, सर्वव्यापक हो। यस्तो प्रकारको अनुभव हुन्छ। यस्तो प्रकारले अहम ब्रह्मास्मि, म चाहिँ ब्रह्म स्वरूप हो, ब्रह्म हो, आत्मा हो, विशुद्ध सच्चित आनन्द स्वरूप आत्मा हो भनेर यस्तो प्रकारले सच्चित आनन्द स्वरूप ब्रह्मको अनुभव हुन्छ। त्यही ब्रह्म यो आत्मा हो, यो आत्मा त्यो ब्रह्म हो, ब्रह्म नै यो आत्मा हो, ब्रह्म नै यो आत्मा रूपले विराजमान छ र आत्मा ब्रह्म स्वरूप हो, ब्रह्म हो। यस्तो प्रकारको आत्मा र ब्रह्मको एकत्व बोध हुन्छ, एकत्व ज्ञान हुन्छ। यस्तो प्रकारले ब्रह्म तत्त्वको अनुभव हुन्छ, साक्षात्कार हुन्छ। र जस्तो प्रकारले डोरीमा भ्रमले देखिएको सर्प डोरीदेखि भिन्न हुँदैन, त्यसै प्रकारले जीव पनि ब्रह्मदेखि भिन्न छैन। अब यहाँनिर जीव के हो त भन्दा जीव पनि ब्रह्म स्वरूप हो, ब्रह्मदेखि भिन्न छैन। डोरीमा सर्प देखियो भने देखेन, डोरीमा भ्रमका कारणले गर्दा जति बेला सर्प देखिन्छ, ठुटामा भूत देखिन्छ, तर त्यो भूत ठुटादेखि भिन्न हुँदैन, सर्प पनि डोरीदेखि भिन्न हुँदैन। त्यो डोरी छ र त सर्प देखियो, बिना डोरी त सर्प देखिँदैन, अथवा सर्प डोरीदेखि भिन्न छैन। त्यसै प्रकारले यो जीव पनि ब्रह्म तत्त्वकै कारणले गर्दाखेरि उपाधिमा परिच्छिन्न हुँदा, प्रतिबिम्बित हुँदा जीवका रूपमा प्रतीति भएको मात्रै हो, तर वास्तवमा जीव पनि ब्रह्म स्वरूप हो, ब्रह्मदेखि भिन्न छैन। यस्ता प्रकारले जीव र ब्रह्मको एकत्व ज्ञान हुन्छ, जीव ब्रह्म स्वरूप हो भन्ने साक्षात्कार हुन्छ, अनुभव हुन्छ। र यस्ता प्रकारले तत्त्वज्ञान हुन्छ। सविकल्पक विद्योऽयं ब्रह्मैकं निर्विकल्पकम। सविकल्पक जीवले नै बार बार अभ्यास गरेपछि, त्यो पहिला त सविकल्पक जीव हो, जीवसम्म जीव हो भन्ने यस्तो प्रकारको अनुभव हुन्छ। तर बार बार वेदान्तको श्रवण मनन निधिध्यासन गरेपछि, अभ्यास गरेपछि त्यो अभ्यासद्वारा
ब्रह्म अभ्यासद्वारा निर्विकल्पक एक अद्वितीय ब्रह्म तत्त्वलाई जान्दछ, ब्रह्म तत्त्वलाई प्राप्त गर्दछ। म चाहिँ परिच्छिन्न एकदमै शुद्र जीव होइन रहेछ, म चाहिँ सच्चित आनन्द स्वरूप ब्रह्म स्वरूप रहेछु भन्ने यस्तो प्रकारको अनुभव हुन्छ। अब एउटा भेडाका बथानमा बाघको बच्चो आएछ, उसले बाघ भन्ने जानेको थिएन, आफूलाई पहिले आफ्नो परिचय थिएन। तर समय बित्दै गएपछि उसले त्यो भेडासँग बस्यो, चरो इत्यादि गर्दै गयो, आफूलाई भेडै भन्न थाल्यो। तर समय बित्दैपछि कालान्तरमा एक दिन बाघसँग भेट भयो त्यसको। बाघ छक्क पऱ्यो, त्यो भेडासँग चलिरहेको छ। भेडा भागे, बाघलाई देखेर ऊ पनि भागो, थियो भेडासँग जाने बाघ पनि भाग्यो। भाग्दाखेरि बाघले विचार गर्यो, त्यो जङ्गलको जुन चाहिँ बाघ छ त्यसले विचार गरेर यसलाई आफ्नो परिचय गराइदिनु पर्यो, वास्तवमा यो को भनेर। अनि त्यहाँदेखि उसलाई बिस्तारै बिस्तारै गरेर कसो कसो गरेर फकाउँदै फिल्माउँदै इत्यादि गर्दै बोलाएर पानीको कुवामा देखाएर आफ्नो अनुहार र उसको अनुहार पनि देखाएर परिचय गराउँदैछ र उसले जनाउँदछ कि त चाहिँ भेडो होइन, त बाघ हो भनेर यस्तो प्रकारले परिचय गराउँदछ। त्यति बेला उसले जान्दछ म चाहिँ बाघ रहेछु, भेडो होइन रहेछु भन्ने अपरोक्ष ज्ञान हुन्छ, उसलाई सेल्फ रियलाइजेसन हुन्छ, आफूलाई म बाघ रहेछु भन्ने ज्ञान हुन्छ। त्यति नै यो वेदान्तले पनि पहिले मनुष्यले आफूलाई जीव मान्दछ, क्षुद्र जीव, जन्मिने मर्ने अत्यन्त परिच्छिन्न एकदमै क्षुद्र मानेको हुन्छ। तर वेदान्तले अभ्यास गर्दै गएपछि, वेदान्तको श्रवण गर्दै गएपछि क्षुद्र जीव होइन, सच्चित आनन्द स्वरूप परम आनन्द परम विशुद्ध स्वरूप ब्रह्म हो भनेर यस्तो प्रकारले स्वरूपको बोध गराउँदछ, ज्ञान गराउँदछ। यस्ता प्रकारले वेदान्तको श्रवण गरेर आफूलाई ब्रह्म स्वरूप जानेपछि, अद्वितीय ब्रह्म तत्त्वको अनुभव गरेपछि आफूलाई ब्रह्म स्वरूप अनुभव हुन्छ र मुक्त हुन्छ। ब्रह्म तत्त्वको अभ्यासद्वारा प्रयत्नपूर्वक सविकल्पक वृत्तिहरूलाई निरोध गर्नुपर्दछ। अघि बताएको जो वृत्तिहरू छन् ती सबै वृत्तिहरूलाई ब्रह्माभ्यासद्वारा निरोध गर्नुपर्दछ र वृत्तिरहित अन्तःकरणमा शुद्ध चैतन्य स्वरूपको अनुभव हुन्छ। जहिले छन् यी अरू वृत्ति छन् नि, माया मोह काम क्रोध लोभ मोह अहङ्कार पैसा रुपियाँ पैसा इत्यादि इत्यादि शाखा सन्तान सम्बन्धी यी जति पनि वृत्तिहरू छन् मनमा, तहिलेसम्म ब्रह्म तत्त्वको विशुद्ध अनुभव हुन सक्दैन। र यी सबैलाई हटाउनका लागि सबैलाई सर्वप्रथम त्याग गर्नु पर्यो। त्याग गरेपछि सबलाई छोडेर एकान्तमा रहेर वेदान्तको श्रवण मनन निधिध्यासन गरेर स्वरूपको ब्रह्मकार वृत्तिद्वारा स्वरूपलाई अनुभव गर्नुपर्दछ। ब्रह्मकार वृत्तिको उदय भएपछि स्वरूपको साक्षात्कार हुन्छ, ब्रह्मकार वृत्ति उदय हुन्छ र आफ्नो शुद्ध स्वरूपको साक्षात्कार हुन्छ र मुक्त हुन्छ। यसर्थ ब्रह्माभ्यासद्वारा अन्तःकरणलाई वृत्तिरहित बनाएर आत्मा सुखको अनुभव गर्नु नै जीवनको वास्तविक लक्ष्य हो। यस्ता प्रकारले यहाँनिर बताइएको छ। शक्य सर्वनिरोधश्च समाधिर्ज्ञानिनं प्रियः तदशक्तो क्षणं वृद्ध श्रद्धेय ब्रह्मतात्मनः। अब अन्तःकरणका वृत्तिहरूलाई सम्पूर्ण रूपले निरोध गर्न सकिँदैन। पहिला सर्वप्रथम कठिन पर्दछ, तर पनि पहिला पहिला जन्म जन्मान्तरमा गरिएका प्र्याक्टिसले अभ्यासले गर्दाखेरि यदि कसैको वृत्तिहरू तुरन्त तत्काल निरोध भयो भनेदेखि परम कल्याण हुन्छ, तुरन्त कल्याण हुन्छ, मङ्गल हुन्छ। तर यदि गर्न सकिएन भनेदेखि प्र्याक्टिस गर्नु पर्यो। अब वृत्ति निरोध भयो भने समाधि अवस्थामा बस्ने मग्न आनन्दसँगले आफू आनन्द लिने, उपकार गर्ने परोपकार गर्ने अभिलाषा भएर सिकाउन सकिन्छ, जनाउन सकिन्छ, अभ्यास गर्न सकिन्छ, गराउन सकिन्छ। यदि वृत्तिहरूलाई पूर्ण रूपले निरोध गर्न सकिँदैन भने केही समयसम्म वृत्तिहरूलाई निरोध गरेर श्रद्धापूर्वक ब्रह्मानुसन्धान गर्नु, केही समय अभ्यास गर्नु, फेरि प्र्याक्टिस गर्नु, बिस्तारै बिस्तारै गरेर अगाडि बढाउनु पर्दछ। अब यसका लागि अलिकति दुनियादारीबाट अलग्गै हुने, मुक्त हुनु जरुरी छ। व्यवहारिक प्रपञ्चबाट अलिकति मुक्त हुनु पर्दछ। त्यसबाट बिस्तारै बिस्तारै टोटल्ली अलग भएर एकान्तमा रहेर यस्ता प्रकारले ब्रह्मचिन्तन गर्नुपर्दछ। अनि मात्रै सफल हुन्छ पुरुषार्थ, नत्र भने हुन मुस्किल पर्दछ, फेरि पुनर्जन्ममा पुगिन्छ। अझ यहाँनिर पहिलेदेखि वृत्तिको अभ्यास गर्नु पर्यो, ब्रह्मकार वृत्तिको अभ्यास गरेर प्राणायाम गर्नु पर्यो, जप ध्यान इत्यादि सबै गरेर मनको वृत्तिलाई घटाउनु पर्यो, मनको वृत्तिलाई नष्ट गर्नु पर्यो, मनलाई एकाग्र गर्नु पर्यो, कन्सन्ट्रेसन डेभलप गर्नु पर्यो।
र जब ब्रह्मकार वृत्ति यसरी उत्पन्न हुन्छ, उदय हुन्छ अलिकति, त्यति बेला त्यसैमा स्थित रहेर त्यसैमा सस्टेन रहन सक्नु पर्यो, त्यसैमा स्थित रहनु पर्यो। समाधि भनिन्छ त्यसलाई। ब्रह्मकार वृत्तिमा नै स्थित रहनु, त्यसैमा सस्टेन रहनु समाधि हो। अब यदि त्यसमा रहन सकिएन, वृत्तिहरूलाई पूर्ण रूपले निरोध गर्न सकिँदैन भने केही समय चाहिँ वृत्तिहरूलाई निरोध गरेर फेरि अभ्यास गर्दै प्र्याक्टिस गर्दै अगाडि बढ्नु। यस प्रकारले यहाँनिर बताउनु हुन्छ, ब्रह्मानुसन्धान गरिरहनु पर्यो। पूर्ण रूपले समाधि अवस्थालाई प्राप्त नगरुन्जेलसम्म ब्रह्मानुसन्धान ब्रह्मचिन्तन गरिरहनु पर्दछ। श्रद्धालुहरू ब्रह्मताम सस्य चिन्तयत बुद्धिवृत्तिभिः वाक्यवृत्त यथाशक्ति ज्ञात्वाभ्यस्यतां सदा। यहाँनिर बताउनुहुन्छ कि श्रद्धालु व्यक्ति जसलाई चाहिँ गुरुको वाक्य र वेदान्त वाक्यमा विश्वास छ, पूर्ण विश्वास छ, त्यस्ता व्यक्तिलाई श्रद्धालु भनिन्छ। श्रद्धालु भन्नाले केवल फुल बोकेर मन्दिरमा जाने मात्रै श्रद्धालु होइन। श्रद्धालुको तात्पर्य हुन्छ श्रद्धा सम्पन्न, विश्वास सम्पन्न व्यक्ति। श्रद्धाको अर्थ हो विश्वास। जसलाई गुरु र वेदान्तका वाक्यमाथि विश्वास छ उसलाई श्रद्धालु भनिन्छ। त्यस्ता प्रकारका श्रद्धालु व्यक्तिले मोक्ष चाहने, गुरु र वेदान्तका वाक्यमा श्रद्धा गर्ने, पूर्ण विश्वास गर्ने व्यक्तिले यो वाक्य वृत्तिद्वारा यथाशक्ति ब्रह्मत्वलाई जानेर बुद्धिका वृत्तिद्वारा सदैव आत्मना ब्रह्मत्वको चिन्तन अभ्यास गर्नुपर्दछ। अर्थात् श्रद्धालु व्यक्तिले वाक्यवृत्ति यहाँ जो बताइयो, जुन साधना बताइयो, जुन प्रकारको प्रक्रिया सिस्टम बताइयो, यसलाई जानेर ब्रह्म तत्त्वलाई यस्तो प्रकारले बुझेर वृत्तिका वृत्तिद्वारा त्यो बुद्धि छ, बुद्धिमा त अब वृत्ति चलिरहन्छ। त्यो बुद्धि त पहिले त विषयकार वृत्ति हुन्छ बुद्धिमा। बुद्धिले विषयलाई चिन्तन गर्दछ, धन सम्पत्तिको, परिवारको, इष्टमित्रको, भाइ बन्धुको इत्यादि सबै संसारको त्यसको चिन्तन गर्दछ। तीलाई हटाएर एकदम विशुद्ध स्वरूप, ठुल शरीर, सूक्ष्म शरीर, कारण शरीरदेखि अलग्गै साक्षी स्वरूप जो सच्चित आनन्द स्वरूप ब्रह्म तत्त्व छ, हो त्यसको अभ्यास गरेर त्यसको चिन्तन गर्दै त्यो बुद्धिको वृत्तिलाई त्यो ब्रह्मकार वृत्ति बनाउनु पर्दछ। बुद्धिको वृत्ति अरू हटाएर ब्रह्म चैतन्यमय वृत्ति बनाएर हो त्यो वृत्तिद्वारा सदैव आत्मामा ब्रह्मको चिन्तन गर्नुपर्दछ, ब्रह्म तत्त्वका चिन्तनको अभ्यास गर्नुपर्दछ। बार बार अरू विषय आउँछन्, अब जन्म जन्मान्तदेखि मनमा संस्कार जमेका छन्, त्यस कारणले गर्दाखेरि बारम्बार अरू विषय आउँदछन्, दिमागमा घुम्दछन्। तर बारम्बार अभ्यास गर्दै गर्दै तिनीहरूलाई हटाउँदै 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 निधिध्यासन गर्दै केवल ब्रह्म तत्त्वको चिन्तन गरेर, आत्म तत्त्वको चिन्तन गरेर ब्रह्म तत्त्वको अनुभव गर्नुपर्दछ। यसरी अभ्यास गर्नुपर्दछ। तच्चिन्तनम तत्कथनम। अब यहाँ अभ्यास केलाई भनिन्छ, यो अभ्यासको कुरो बताइँदैछ। अभ्यास माने प्र्याक्टिस, किन बारम्बार एउटै विषयलाई दोहोऱ्याइरहने अभ्यास हो, प्र्याक्टिस हो। अब यो प्र्याक्टिस कसरी गर्ने, कस्तो हुन्छ भन्ने सम्बन्धमा यहाँ बताउनुहुन्छ। तच्चिन्तनम तत्कथनम तत्पर बोधनम एतदेक परत्वं च ब्रह्म विहासं विदुर्बुधाः। अब यहाँ अभ्यासको अर्थ बताउँदै ग्रन्थकारले बताउनुहुन्छ, मनले अन्य सबै सांसारिक विषयहरूलाई छोडेर सदैव ब्रह्मको मात्र चिन्तन गर्नु। अरू विषयलाई छोड्नु, ब्रह्मको मात्र चिन्तन गर्नु। वचनले परस्परमा त्यही ब्रह्म तत्त्वको वर्णन गर्नु। मनले ब्रह्म तत्त्वको चिन्तन गर्नु, अब वचनले पनि बोल्दछ, बोल्दा पनि मनुष्यले ब्रह्म तत्त्वकै सम्बन्धमा प्रवचन गर्नु, पढाउनु, सिकाउनु, बोल्नु, एक आपसमा ब्रह्म तत्त्वकै सम्बन्धमा वर्णन गर्नु, चर्चा परिचर्चा गर्नु। मनले पनि ब्रह्म तत्त्वको चिन्तन गर्नु, वचनद्वारा पनि ब्रह्म तत्त्वकै सम्बन्धमा विचार विमर्श गर्नु, चर्चा परिचर्चा गर्नु, वर्णन गर्नु, सुनाउनु, पढाउनु, स्वाध्याय गर्नु, गराउनु, यस्तो प्रकारले गर्नुपर्दछ। र यसै गरी ध्यान पनि गर्नु, त्यही ब्रह्म तत्त्वको ध्यान गर्नु, ब्रह्मस्वरूपको ध्यान गर्नु एवं चिन्तन पनि त्यही ब्रह्म तत्त्वको गर्नुलाई बुद्धिमानीहरूले ब्रह्माभ्यास भनेका छन्। बुद्धिमानी व्यक्तिहरूले यसलाई ब्रह्माभ्यास भनेको चाहिँ यस्तो प्रकारले बताएका छन्। तत्चिन्तनम भने त्यो ब्रह्म तत्त्वको चिन्तन गर्नु, तत्कथनम भने चाहिँ ब्रह्म तत्त्वका सम्बन्धमा विचार विमर्श गर्नु, त्यसैलाई बताउनु, व्याख्या गर्नु, बताउनु, सुनाउनु, आफूले पढ्नु। तत्परस्पर बोधन, एक आपसमा त्यसैको चर्चा परिचर्चा गर्नु। एतदेक परत्वं च ब्रह्म विहासं विदुर्बुधाः।
यस्ता प्रकारले ध्यान पनि गर्नु र चिन्तन पनि त्यही ब्रह्म तत्त्वको गर्नु नै बुद्धिमानीहरूले ब्रह्माभ्यास भनेका छन्। अर्थात् यस्तो प्रकारले ब्रह्माभ्यास गर्नुपर्छ। अभ्यास भनेको यो अभ्यास गर्नु, प्र्याक्टिस गर्नु भनेर यस्तो प्रकारले बताइयो बारम्बार। अब अभ्यास भनेको के हो त भन्दा तच्चिन्तनम तत्कथनम तत्परपर बोधनम एतदेक परत्वम च ब्रह्मभ्यासम विदुरबुधा। बुद्धिमानी व्यक्तिहरूले यस्ता प्रकारले बताएका छन् अभ्यास भनेको कि मनले पनि सबै सांसारिक विषयहरूलाई छोडेर सदैव ब्रह्म तत्त्वको मात्र चिन्तन गर्नु, वचनले पनि ब्रह्म तत्त्वका सम्बन्धमा बताउनु, परस्परमा त्यसैको विचार विमर्श गर्नु, वर्णन गर्नु, ध्यान पनि ब्रह्म तत्त्वको गर्नु र चिन्तन पनि ब्रह्म तत्त्वकै गर्नुलाई अभ्यास भनिन्छ। यसलाई भनिन्छ ब्रह्माभ्यास। र मनुष्यलाई विषयाभ्यास छ, विषयको चिन्तन गर्ने अभ्यास छ, त्यसैको प्र्याक्टिस गर्छ। अब सानैदेखि त्यसैमा लागेको छ। अब विषयकै अभ्यास लागेको छ मनुष्य सानैदेखि, त्यसैमा लगाउँदैछ, जबरजस्ती लगाउँदैछन्। जहाँ साइन्स पढ, जोग्राफी पढ, म्याथमेटिक्स पढ, केमिस्ट्री पढ, यो पढ, त्यो पढ, ह्यान गर, क्यान गर इत्यादि लगाएका हुन्छन्। व्यापार गर, व्यवसाय गर, बिजनेस गर, यस्ता प्रकारले जबरजस्ती त्यसमा थोपेका हुन्छन्, सारा जीवन डुबाइदिन्छन्। तर कसैले पनि कसैलाई चाहिँ जा वेदान्त पढ, गुरुकुलमा बसेर वेदान्तको स्वाध्याय गर, वेदान्त पढ, वेदान्तको अध्ययन गर, योग साधना गर, वेदान्तको चिन्तन गर, तत्त्व साक्षात्कार गर, जीवन कल्याण गर भनेर भन्दैन। यसको विपरीत विषयमा लगाउँदैछन्। त्यस कारणले गर्दा मनुष्यको मनमा त्यो सारा विषय भरिएको हुन्छ खोपडीमा र बार बार त्यही कुरो याद आउँछ मनुष्यलाई। तर जति बेला मनुष्यले यी सबलाई विषयलाई छोडेर केवल ब्रह्म तत्त्वको चिन्तन गर्दछ, ब्रह्म तत्त्वको श्रवण गर्दछ, ब्रह्म तत्त्वको चिन्तन गर्दछ, ब्रह्म तत्त्वको ध्यान गर्दछ, ब्रह्म तत्त्वकै वर्णन गर्दछ, ब्रह्म तत्त्वकै सम्बन्धमा चर्चा परिचर्चा गर्दछ, सिकाउँदछ, सिक्दछ, प्र्याक्टिस गर्दछ, गराउँदछ भने यसलाई ब्रह्माभ्यास भनिन्छ। विषयाभ्यास छ मनुष्यले आफै गरेको हुन्छ, त्यो केही काम आउँदैन, अन्त्यमा गएर बन्धनमा पर्दछ। तर सबै विषयलाई छोडेर यस्तो प्रकारले ब्रह्माभ्यास गर्नुपर्दछ र मात्रै ब्रह्म साक्षात्कार हुन्छ, तत्त्व साक्षात्कार हुन्छ। देहात्मा धीवद ब्रह्मात्मा धीदाढ्यकृत कृत्यता यदा तदाय म्रियतां मुक्तो छु नत्र संशय। जसरी मानिसलाई देहमा आत्मबुद्धिको अभ्यास एवं संस्कार दृढ भएको छ, म शरीर हुँ भन्ने कति साह्रो अनुभव छ मनुष्यलाई, कस्तो प्रकारले प्र्याक्टिस छ मनुष्यलाई। कयौँ जन्मदेखि म शरीर हुँ, ब्राह्मण हुँ, क्षत्रिय हुँ, वैश्य हुँ, शूद्र हुँ, स्त्री हुँ, पुरुष हुँ भन्ने यो कसैले सिकाइरहनु पर्दैन मनुष्यलाई। यो स्वतः मनुष्यलाई यस्तो प्रकारले अभ्यास गरेर दृढ भएको छ एकदम। यो छुट्दैन हत्तपत्त मनुष्यको। जस्तो प्रकारले यो अभ्यास छ एकदम पर्फेक्ट छ यो विषयमा मनुष्य, यो सब्जेक्टमा पर्फेक्ट छ मनुष्य। म पुरुष हुँ, स्त्री हुँ, फल्ना हुँ भन्नमा कसैले सिकाइरहनु पर्दैन, श्रवण मनन गरिरहनु पर्दैन, मनुष्य पर्फेक्ट छ एकदमै प्र्याक्टिस गरेको छ, कयौँ जन्मदेखि प्र्याक्टिस गरेको छ, यो दृढ भएको छ। तर अब यसलाई हटाउनु पर्यो, यसको विपरीत जानु पर्यो, उल्टा दिशामा जानु पर्यो। म पुरुष पनि होइन, स्त्री पनि होइन, मनुष्य पनि होइन, शरीर पनि होइन, प्राण मन बुद्धि केही पनि होइन, म विशुद्ध ब्रह्म तत्त्वमा भनेर यस्तो प्रकारले ब्रह्माभ्यास गर्नुपर्दछ। त्यो ब्रह्म शब्दका सम्बन्धमा चिन्तन गर्नु पर्यो, त्यसैलाई श्रवण गर्नु पर्यो, अध्ययन गर्नु पर्यो र यसै गरी ब्रह्माभ्यासको समकार तथा अभ्यास पनि दृढ बनाएर त्यसैमा लिन हुनु पर्दछ। जस्तो प्रकारले शरीर मन बुद्धि इन्द्रिय स्त्री पुरुष हुँ भनेर यसरी दृढ भएर बसेको छ, त्यस्तै प्रकारले यसलाई हटाउनु परेर म चाहिँ ब्रह्मस्वरूप हो भनेर बारम्बार अभ्यास गरेर प्र्याक्टिस गरेर त्यसैमा दृढता हासिल गर्नुपर्दछ, दृढता प्राप्त गर्नुपर्दछ। र यस्तै प्रकारले दृढतालाई प्राप्त गरेर म शरीर इन्द्रिय मन बुद्धि प्राण केही पनि होइन, म चाहिँ ब्रह्मस्वरूप विशुद्ध आत्मस्वरूप अहम ब्रह्मात्मी भनेर यस्तो प्रकारले अनुभव गर्दै गर्दै यो शरीरलाई परित्याग गरियो भने मुक्त हुन्छ। यो मुक्तिको मार्ग पनि बताउनु भयो। शरीर के म चाहिँ शरीर हुँ भनेर बसिरह्यो भने बन्धनमा पऱ्यो, फेरि अर्को शरीरमा पुग्दछ। के को वासना छ अन्तिममा? वासना के को छ? ब्रह्म वासना छ कि मनुष्यको वासना छ कि विचार के छ मनमा? धनको वासना छ कि शरीरको वासना छ कि स्त्रीको वासना छ कि पुरुषको वासना छ कि होइन, मनुष्यको वासना छ कि पशुको वासना छ, के को वासना छ? हो त्यही वासना अनुसारले अर्को जीवन प्राप्त गर्दछ। अब यदि अन्तिम समयमा पुरा जीवन ब्रह्माभ्यास गरेर
ब्रह्म तत्त्वको श्रवण मनन चिन्तन गरेर मर्ने बेलामा पनि म शरीर इन्द्रिय मन बुद्धि प्राण केही पनि होइन, म चाहिँ ब्रह्मस्वरूप हुँ भनेर दृढ भएर अहम ब्रह्मास्मि, म सच्चित आनन्द स्वरूप ब्रह्म हुँ भनेर यस्तो प्रकारले दृढ अभ्यास गर्दै त्यसैको चिन्तन गर्दै मनन गर्दै शरीरलाई परित्याग गर्यो, शरीर छोड्यो भनेदेखि मुक्त हुन्छ। आफैमा छ, यो आफ्नै हातमा छ यो सबै कुरो। र भगवान्ले गीतामा बताउनु पनि भएको छ, यम यम वापि स्मरण भावम त्यजन्ते कलेवरम तम तमै वैति कौन्तेय सदा तद भाव भाविता। जसले मर्ने बेलामा जसो चिन्तन गर्दै शरीरलाई परित्याग गर्दछ फेरि जन्मिँदाखेरि त्यही भएर जन्मिन्छ। उदाहरणका लागि भरतजीले अन्त्यमा मृगको चिन्तन गर्दै मर्नुभयो र मृग भएर जन्मिनु पर्यो। फेरि मृगको जीवन बिताएर फेरि ब्राह्मण कुलमा जन्मे र त्यो जन्ममा अन्तिममा गएर फेरि ब्रह्म चिन्तन गर्दै शरीरलाई परित्याग गरेर ब्रह्मस्वरूप भएर ब्रह्मलीन भए, फेरि जन्मिनु परेन। त्यसै मनुष्यले पनि कसैले पनि मर्ने बेलामा जसको चिन्तन गर्दै मर्दछ त्यही भएर जन्मिन्छ। अन्त्यकाले यामति सागति, अन्तिम समयमा जसको मति हुन्छ त्यसै प्रकारको गति हुन्छ, परिणाम हुन्छ। यसै प्रकारले बताइएको छ, अन्त्यकाले समामेव स्मरण मुक्त कलेवरम। जसले अन्तिम समयमा विशुद्ध ब्रह्म तत्त्वको चिन्तन गरे, भगवानको ध्यान गर्दै ब्रह्म तत्त्वको चिन्तन गर्दै शरीरलाई परित्याग गर्दैछ भने अन्त्यकाले समामेव स्मरण मुक्त कलेवरम यः प्रयाति त्यजन्ति हम स याति परमां गतिम। जसले यो शरीरलाई परित्याग गर्दछ, ब्रह्मस्वरूपको चिन्तन गर्दै भगवत चिन्तन गर्दै यो शरीरलाई परित्याग गरियो भनेदेखि भगवत स्वरूपमा प्रतिष्ठित हुन्छ, भगवत स्वरूप हुन्छ, ब्रह्मस्वरूप हुन्छ, ब्रह्मलीन हुन्छ र मुक्त हुन्छ। ब्रह्मलीन हुनु मुक्त हो। मामो पेत्तति कौन्तेय पुनर्जन्म न विद्यते। जति बेला ब्रह्मस्वरूप भएर ब्रह्मको चिन्तन गर्दै शरीरलाई परित्याग गरिन्छ र मुक्त हुन्छ, ब्रह्मस्वरूप हुन्छ, ब्रह्ममा लीन हुन्छ, त्यस पछाडि फेरि शरीर धारण गरेर संसारमा जन्म लिनु पर्दैन। मामो पेत्तति कौन्तेय पुनर्जन्म न विद्यते। एकपल्ट ब्रह्मस्वरूप भएर ब्रह्म तत्त्वलाई प्राप्त गरेपछि उसको पुनर्जन्म हुँदैन। शाश्वत परम शान्ति परम आनन्द स्वरूप मोक्ष गतिलाई प्राप्त गर्न सकिन्छ। त्यसैमा प्रतीक्षित हुन्छ, त्यसैमा सस्टेन हुन्छ, त्यसैमा लीन हुन्छ र हमेसाका लागि यो भवसागरबाट पार गरिन्छ, मुक्त हुन्छ। यही जीवनको लक्ष्य हो, यही जीवनको उद्देश्य हो र यसैका लागि साधकले प्रयत्न गर्नुपर्दछ, पुरुषार्थ गर्नुपर्दछ। यही मनुष्यका लागि परम पुरुषार्थ हो। र यस्ता प्रकारले यहाँनिर वाक्यवृत्ति नामक प्रकरण ग्रन्थको संक्षिप्त रूपले विवेचना गरियो र साथसाथमा यो वाक्यवृत्ति नामक यो लघु ग्रन्थ पनि यहीँनिर पूर्ण हुन्छ। हरि ओम तत्सत्।